24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। राष्ट्रहित विपरीत एमसिसी पास गराउन खोज्ने नेता नेपाली हुनै सक्दैनन्। एमसिसी पास नगर्न आग्रह गर्दै रुकमागत कटवाल। बिमला ओलीको ओहोर दोहोर फेरि माओवादी केन्द्रमै। भारत तस्कर गर्न लागेको 100 केजी स्याउ बरामद। राष्ट्रिय सभा बैठक भारतसित वार्ता गर्न प्रतिपक्षीय दलका सांसदको माग। प्रचण्ड अझै एमाले कब्जा गर्ने रणनीतिमा। विमानस्थलबाट 474 ग्राम सुनसहित 2 जना पक्राउ। दार्चुला घटना छानबिन समिति पीडित पक्षमा नगई भारतको सीमाबाटै फर्केको भन्दै विरोध प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकबिन नमस्कार। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठुला अनि अति नै महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्न नबिर्सिनुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। पूर्व प्रधान सेनापति रुकमागत कटवालले अमेरिकी सहयोग परियोजना एमसिसीलाई पास गराउन लाग्ने नेताहरू नेपाली हुनै नसक्ने बताएका छन्। कटवालले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। कटवालले एमसिसी पास भएर लागू भए नेपालको स्वाधीनता र स्वाभिमान चकनासुर हुने बताएका छन्। उनले लेखेका छन्, म फेरि भन्छु, एमसिसीमा लेखिएका प्रावधान सहित त्यसमा पनि विधायिकाबाट पास गराएर लागू गर्दा नेपालको स्वाधीनता र हाम्रो स्वाभिमान चकनासुर हुन्छ। पूर्व प्रधान सेनापति कटवालले नेपालको अस्तित्व नै सङ्कटमा पर्न सक्ने गरी एमसिसी पास गराउन खोज्ने नेताहरू नेपाली हुनै नसक्ने बताएका छन्। उनले एमसिसी नेपालको हितमा नभएको ठकुवा गरे। कटवालले लेखेका छन्, यस्तो हालतमा एमसिसी पास गराउन खोज्ने नेताहरू नेपाली हुन सक्दैनन्। नेपाली हुँ भनेर गौरव गर्न स्वाभिमानी सम्पूर्ण नेपालीहरूले घोर विरोध गर्नै पर्छ। कुनै पनि हिसाबले यही हालतमा एमसिसी पास हुन दिन हुँदैन। वीरगन्जबाट भारत तस्करी गर्न लागेको अवस्थामा प्रहरीले ठूलो परिणाममा स्याउ बरामद गरेपछि यो तथ्य बाहिर आएको हो। वीरगन्ज महानगरपालिका वडा नम्बर 16 भुटन देवी नजिकबाट बिहिबार बिहान प्रहरीले भारत तस्करी गर्न लागेको अवस्थामा 59 कार्टुनमा रहेको 565 केजी स्याउ बरामद गरेको हो। चीनबाट आयात गरिएको 59 कार्टुन चाइनिज स्याउ भारत तस्करी गर्न लागेको अवस्थामा बरामद गरिएको पर्साका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले बताएका छन्।